रोहिले तत्काल हाम्रो बहिनीको यो कथा सुनिसकेपछि हामीले बहिनीले आज गीत पनि सुन्यौ र बर्पटल चौतारीको तर्फबाट हामी सुरुवातीमा पनि छौं र बहिनीलाई आउँदा दिनमा पनि हामीले अवसर दिनेछौं सम्भवतः यो मम चाउमिन भन्ने गीत छ त्यो गीत चाहिँ बर्पटल चौतारी अर्थात हामीले नै मेरो आफ्नै शब्द संगीतमा रहेको छ र त्यो गीत हामीले गाउने अवसर पनि दिने घोषणा गर्न चाहन्छौ र बहिनीले पहिलो त्यो सँगै बहिनीले हामीले बहिनीलाई अहिले तत्कालै केही सहयोग हुनुहोस् भन्नको लागि रु 5,000 रुपियाँ चाहिँ हामीले बहिनीलाई अहिले सहयोग गर्न चाहन्छौँ र बहिनीलाई अगाडि आएर बहिनीले ल्याइदिनु होला यो चाहिँ हामीले ठुलो रकम दिन सक्दैनौँ यो रकम यो ठुलो रकम नभए पनि हामीले यो रकमसँग बहिनीको यो कलाको लागि सम्मानसँगै अगाडि बढ्नको लागि एउटा सानो इँटाको काम गरेको छौँ र बहिनीको उज्जवल भविष्यको लागि पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ बरु तिमी फुपूलाई मनाउँछु फुपूलाई मनाउँछु मेरी कान्छी श्रीमती फेरि हामी तपाईँको समीपमा आइसकेका छौँ र गाउँ बस्तीका यी भाकाहरू गाउँदै गाउँदै अनि नेपाल अधिराज्यभरका विभिन्न नयाँ पुराना प्रतिभाहरू नयाँ पुराना भाकाहरूलाई समेट्दै हाम्रा दुःख सुखका गीतहरू गाउँदै गाउँदै हामी फेरि आज यो चौतारीको बसाइमा आएका छौँ आजको यो चौतारीको बसाइ अझै विशेष छ रुकुम पश्चिमबाट भर्खरै 10-12 वर्षको उमेरमा अगाडि बढ्दै गरेकी पूजा सेन्चुरी बहिनी आउनुभएको छ र बहिनीलाई मैले यो हाम्रो बर्पटल चौतारीको यो चिसो यो सिरिटोसँगै बहिनीलाई स्वागत गर्न चाहन्छु त्यसै गरी नवीना केसी बहिनी आउनुभएको छ उहाँ पनि साथी हुनुहुन्छ दुवैजना देख्दा सानो भए पनि दोरी घम्सा घम्चीमा निकै अब्बर हुनुहुन्छ र आजको यो बर्पटल चौतारीको कार्यक्रम विशेष छौँ र उहाँलाई यहाँसम्म ल्याउनका लागि उहाँकी फुपू पनि आउनुभएको छ फुपूको नाम चाहिँ हाम्रो फुपूले नाम चाहिँ आफै भनिदिनुहुन्छ फुपूले तपाईँको नाम चाहिँ गङ्गा विश्वकर्मा उहाँको फुपू हुनुहुन्छ हाम्रो पूजा बहिनीको त्यस्तै गरी नवीनाको आमा पनि आउनुभएको छ तपाईँको नाम चाहिँ भनिदिनु होला दुईजना प्रतिभावान बहिनीहरूलाई यहाँसम्म ल्याउनको लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ पूजा बहिनीसँग भीम पौडेलले दोरी गाउँदै हुनुहुन्छ मम चाउमिन रुकुमतिर घुम्न जाउँ हिँड त्यस्तै गरी मम चाउमिन बागलुङतिर घुम्न जाउँ हिँड र यसको शब्द लय पनि बर्पटल चौतारीको रहेको छ स्वीकार्नुहोस् भए थिए मा
Woo!
मन पर्छ पर्दैन No.
Tindi didi, somehow ni miro kam.
Oh, bangun
Terima kasih.
हाम्रो दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ तपाईले?
त्यसै गरी हाम्रो अहिले दोरी एउटा श्रीमान श्रीमतीको दोरी भएको थियो यो केवल दोरीमा मात्र र बाल विवाहको मुद्दा लाइदिन्छु भन्ने सम्मको कुरा हाम्रो पूजा बहिनीले भन्नुभएको थियो एकदम अब्बल दोरी गाएको हुनुहुन्छ र हाम्रो भीमसर कस्तो लाग्यो हाम्रो पूजा बहिनीले पहिलोचोटि यसरी भक्तपुर चौतारीको लिएर तपाईँसँग पहिलोचोटि दोरी गाउँदै हुनुहुन्छ त्यो पनि नयाँ भाकामा हामीले आफ्नै भक्तपुर चौतारीको भाकामा दोरी गायौँ कस्तो लाग्यो एकदमै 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 पूजा बहिनीको यो जुन कला छ उहाँमा चाहिँ सरस्वती यति धेरै सरस्वती माताले यति धेरै बास गर्नुभएको छ कि त्यसको चाहिँ कुरै नगर्नु जस्तो सुकै मैनौ भन्नेलाई पनि उहाँले चाहिँ पछार्न सक्ने उहाँसँग खुबी छ असाध्यै राम्रो गाउनुहुन्छ रुकुमदेखि यहाँसम्म आउनु भएको छ पूजा बहिनीसँग त मेरो पहिले पनि भेट भएको थियो बहिनीको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ बहिनी चाहिँ एकदमै धेरै दुःख पाउनु भएको थियो घरमा त्यो कुराले पनि गर्दाखेरि पनि हाम्रा उहाँले चाहिँ यहाँसम्म ल्याउनु भएको थियो हाम्रो प्रमोद भट्ट सरले त्यसै गरी उहाँसँगै आउनुभएको छ उहाँको फोटो पनि यही हुनुहुन्छ उहाँको एकदमै ठुलो समस्या उहाँको सायद कतिलाई कहानी थाहा छैन होला उहाँको उहाँ देख्दा जति खुसी देखिनुहुन्छ उहाँ जति खुसी भएर बाँच्नु भएको छ होइन उहाँसँग मैले पहिले पनि भेट गरेको थिएँ पहिले पनि भेटेको थिएँ मैले उहाँलाई असाध्यै राम्रो कला छ उहाँसँग दोरी गाउने असाध्यै अद्भुत कला छ उहाँसँग तर उहाँले जति राम्रो गाउनुहुन्छ जति अरूलाई हँसाउन सक्नुहुन्छ उहाँको आफ्नै कहानी सुन्यो भनेदेखि दुनियाँ लुभाउने उहाँको आफ्नो कहानी छ सानो उहाँको जन्म चाहिँ मैले सुनेअनुसार इन्डियामा चाहिँ उहाँको जन्म भएको रहेछ अनि इन्डियामा सानैमा उहाँको तिन चार वर्षकै उमेरमा चाहिँ उहाँको बुवा आमाले छोडेर जानुभएको र इन्डियाबाट चाहिँ उहाँको आफ्नो अङ्कलले उद्धार गरेर नेपालमा लिएर अहिले पनि उहाँले उहाँलाई चाहिँ खुबुले आश्रय दिइरहनु भएको छ यति राम्रो कला छ यति साह्रै अरूलाई हँसाउन सक्ने उहाँसँग खुबी छ दुनियाँ हँसाउन सक्ने खुबी छ तर उहाँकै कला उहाँकै व्यथा कथा सुन्यो भनेदेखि दुनियाँ रुवाउने खालको व्यथा छ त्यही भएर पनि आजको हाम्रो जुन भक्तपुर चौतारी पनि जुन प्रण गरेको थियो पूजामालाई यहाँसम्म ल्याउनुपर्छ र उहाँलाई हामी जे जति सक्छौँ हामीले सहयोग जुटाउने गर्छौँ के कति गर्न सक्छौँ उहाँलाई के गर्न सक्छौँ उहाँको लागि हामी गर्छौँ भविष्यको लागि भन्नुभएको थियो उहाँ हजुरहरूलाई यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र उहाँको कलाको विषय भन्नुपर्दाखेरि चाहिँ असाध्यै राम्रो कला छ उहाँसँग असाध्यै राम्रो गर्न सक्ने खुबी छ भोलिको अब्बल गायिकाको रूपमा उहाँलाई चाहिँ हामीले पाउँदैछौँ र हामी अहिले जुन गीत गाइयो या हामीले एउटा श्रीमान श्रीमती भनिदिनु उहाँले त्यो चाहिँ होइन हामीले चाहिँ कोही मान्छेलाई मैले अपरिचित मान्छेलाई भेटेको थिएँ उहाँलाई चाहिँ मैले चाहिँ तिमीलाई श्रीमती बनाउँछु मैले तिमी गीत माग गर्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो खतरा भन्नुभयो कि गाउनै नसक्ने भनेर भन्नुभयो कि भनेर ठप्प है यति हाम्रो सम्पूर्ण दर्शक श्रोतासँग चाहिँ म माफी माग्न चाहन्छु यति सानो बहिनीसँग किन यस्तो गएको होला भन्ने उहाँहरूलाई सोच आएको होला सायद हुनसक्छ मलाई पनि त्यो लागेको थियो तर पनि मैले चाहिँ बहिनीले धेरै दोहोरी गाउनु भएको छ आफ्नो पीडाको बारेमा होइन आफ्नो चाहिँ दुःखको बारेमा मात्रै धेरै गीतहरू गाउनु भएको छ उहाँले र मैले उहाँको पीडा दुःखको गीतहरू धेरै हेरिसकेँ त्यही भएर आज चाहिँ पीडातिर नजाउँ है त्यो चाहिँ हामी चाहिँ आज रोमान्टिक गीत गाउँ गरौँ होइन भन्ने तरिकाले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको मेरो कन्भिन्समा चाहिँ गीत गाएको माफ गर्नु होला यसमा चाहिँ अन्यथा नलिदिनु होला एउटा यो गीत चाहिँ गीतमा मात्रै सिम्पल जो गाउँ बस्तीमा यसरी लुकेर रहेका प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई हामीले एउटा अवसर दिने प्लेटफर्मको रूपमा भक्तपुर चौतारी छ यो पिपलको छारीमा हामीले त्यस्ता आवाजहरू उत्पादन गर्दैछौँ र त्यो आवाजमध्येको एउटा आवाज हाम्रो पूजा सेन्चुरी बहिनी हुनुहुन्छ र भक्तपुर चौतारी हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ पूजा सेन्चुरी जस्ता बहिनीहरूलाई साथ सहयोग र सपोर्ट गर्नुहोला र हामीले सामाजिक अभियान अन्तर्गत भक्तपुर चौतारी सामाजिक अभियानको कोष पनि खडा गरेका छौँ हामीले एकाउन्ट नम्बर लगायत हाम्रो अभियानको बारेमा स्क्रिनमा देखाइरहेका छौँ र तपाईँले हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिनु पनि सक्नुहुन्छ र अहिले तत्काल हाम्रो बहिनीको यो कथा सुनिसकेपछि हामीले बहिनीले आज गीत पनि सुन्यौँ र भक्तपुर चौतारीको तर्फबाट हामी सुरुवातीमा पनि छौँ र बहिनीलाई आउँदा दिनमा पनि हामीले अवसर दिनेछौँ सम्भवतः यो मोमो चाउमिन भन्ने गीत छ त्यो गीत चाहिँ भक्तपुर चौतारी अर्थात् हामीले नै मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ र त्यो गीत हामीले गाउने अवसर पनि दिने घोषणा गर्न चाहन्छौँ र बहिनी बहिनीले हामीले बहिनीलाई अहिले तत्कालै केही सहयोग हुनुहोस् भन्नको लागि रु 5,000 रुपियाँ चाहिँ हामीले बहिनीलाई अहिले सहयोग गर्न चाहन्छौँ र बहिनीलाई अगाडि आएर बहिनीले ल्याइदिनु होला यो चाहिँ हामीले ठुलो रकम दिन यो रकम ठुलो रकम नभए पनि हामीले यो रकमसँग बहिनीको यो
कलाको लागि सम्मान सँगै अगाडि बढ्नको लागि एउटा सानो इटाको काम गरेको छौँ र बहिनीको उज्जवल भविष्यको लागि पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ र सधैँभरि उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र सधैँभरि वर्षपल चौतारीको छारीमा बहिनी सधैँ स्वागत पनि गर्न चाहन्छौँ र बहिनीलाई यही मञ्चबाट हामी अगाडि बढाउने चमल पनि गर्नेछौँ त्यो प्रण पनि व्यक्त गर्दै बहिनीलाई यो 5000 रुपियाँ वर्षपल चौतारीको सहयोग हामीले चाहिँ पूजा बहिनीको जति प्रशंसा गऱ्यौँ त्यस्तै उहाँसँगै हुनुहुन्छ अर्को सानो बहिनी हुनुहुन्छ हेर्नु न सँगै उहाँसँग बसेर गाउनु भएको छ उहाँ पनि त्यस्तै राम्रो कला हुन्छ कि असाध्यै राम्रो प्रतिभा रुकुम यति पछाडिको ठाउँ भन्ने हामीले सोचेको थियौँ तर कलाले यति भरिपूर्ण रहेछ पुरै राम्रो हाम्रो नवीना बहिनी पनि आउनु भएको छ अन्त अलिकति उमेरले अलिक सानै हुनुहुन्छ होला झन्डै झन्डै साथी भए पनि अलिक होची हुनुहुन्छ तर उहाँ पनि दोहोरी गायिका अब्बल दोहोरी गायिका बहिनीको बारेमा पनि हामी थोरै केही कुरा चाहिँ यहाँ छलफल गर्न चाहियो उहाँको बारेमा पनि बुझ्न उत्सुकता छ धेरैजनालाई हाम्रो पूजा बहिनीसँगै आउनु भएको छ तपाईँको नाम चाहिँ एकचोटि फेरि भनिदिनु होला हाम्रो दर्शक श्रोतालाई म चाहिँ पहिला है अनि डबरी सँगै गएको अनि हामी सानैदेखिको राम्रो पाइन्थ्यो भन्ने सोचेका थियौँ अनि पहिला है अनि अहिले पनि उसलाई ल्याएको छु ए झन् झन् हाम्रो नवीना बहिनीले पूजा बहिनीलाई अझै पहिले आएर पूजा बहिनीलाई चाहिँ यहाँ लिएर आउनुभएको रहेछ हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ अनि सबै पूजा र नवीनलाई चाहिँ माया नगर्ने रक्सी खाने श्रीमती कुट्ने अनि यो दुर्व्यसनमा पस्ने धेरै नेपालीहरू हुनुहुन्छ र आजको दोहोरी एउटा जनचेतनामूलक पनि थियो रक्सी खाँदा घरमा झगडा हुन्थ्यो अनि कहिले नालीमा कहिले पटामा कहिले गाउँका पाखामा पनि सुत्ने कथाहरू हामीले देखिराखेका हुँदै यस्तै खालको एउटा प्रतिबिम्ब चाहिँ गीतबाट हाम्रो शर्मिला ऋषी र भीम पौडेलले तपाईँहरूको बिचमा प्रस्तुत गर्नुभयो र यो जनचेतना हिसाबले पनि सबैलाई एउटा सन्देश दिने खालको छ र रक्सी नखाऊ जान नखाऊ घर परिवार मिल्यो भने एउटा झुपडीमा रहेको एउटा कठिन अवस्थामा झगडाहरू परिवार पनि महलमा पुग्दो रहेछ घर परिवार सुन्दर हुँदो रहेछ विदेश जानु पर्दो रहेछ श्रीमान श्रीमती मिल्यो भने भन्ने सन्देश छ र यो सन्देशसँगै हामी फेरि यस्तै रमाइलो कार्यक्रम लिएर हामी आउँदैछौँ वर्तमान चौतारी कार्यक्रम हेराख्नु भएका सम्पूर्ण दर्शक श्रोतालाई हामी यो पनि जानकारी गर्न चाहन्छौँ अब हामी छिट्टै वर्तमान चौतारीको विभिन्न कार्यक्रमहरू तपाईँका ठाउँहरू पनि लिएर आउँदैछौँ र तपाईँहरूको कुनै प्रतिभा छ भने वा तपाईँ हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने पनि हामीलाई तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ र हामी छिट्टै तपाईँको गाउँ ठाउँ सहर बस्तीमा त्यस्तै नेपाली गीत सङ्गीत लिएर आउनेछौँ र तपाईँको गीत सङ्गीत तपाईँको प्रतिभा पनि हामीले यहाँ यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने जमर्कमा छौँ र यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रममा आफ्नो मिठो दोहोरी र आफ्नो यो कला प्रस्तुत गर्ने सम्पूर्ण कलाकार साथीहरू अनि हाम्रो वाद्यवादनका सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्दै फेरि अर्को एपिसोड लिएर आउने बाचा गर्दै बरपिपल चौतारीको आजको यो बसाइबाट म सज्जन कुमार सिंहसँगै हाम्रो बरपिपल चौतारी बिदा माग्न चाहन्छु जहाँ हुन्छ हाँसी खुसी रहनुहोला नमस्ते